Thomas, हजुर Thomas. तिमीले के गर भने नि यो त कहिले आइस कहाँ थियो त मैले चाहिँ दारू पनि काट्थेँ सोले पनि काट्थ्यो मेरो बिहामा पुरा त नारा दिदी त्यही त यहाँ पनि भित्र बोलाउन आएको त कहाँ गएको है पानी परेर होइन दाजु लाग्छ पानीले अब त रोकियो नि त प्रभुको महानता भनिर गरी भन्न सक्छन् प्रभु धन्यवाद हेर न हेर सृष्टिको सुन्दरता आलियत
ताली पठाउनुहोस् है नरपालीहरू खेतका आलीहरू अन्न बालीहरू नारियल वृष्टि र बतासहरू बाँचो रुङ्गी उड्दै माथि आकाश छुँदै चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदै मुन्नै पुगिदिन्छ मन मेरो हेर नहेर सृष्टिको सुन्दरता बाटहरू जीव जीवतहरू उज्यालो दिन निरातहरू अनौठा बाटहरू जीव जीवतहरू उज्यालो दिन निरातहरू असंख्य जातिहरू विभिन्न रीतहरू असंख्य जातिहरू विभिन्न रीतहरू उदेकले भरिन्छ यो मन मेरो गर नगर ईश्वरको प्रशंसा सम्पूर्ण हृदयको उपासना मान्छे मान्छेको सबै भिन्नता देखियो हेर उनको आज्ञामा हेर न हेर सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको महानता धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद हेर न हेर सृष्टिको सुन्दरता हुन्छ हाम्रो न्यू जेनेरेसनका भाइ बहिनीहरूलाई हुन्छ सबैजनालाई जमेसी हुन्छ हामी सुरुको प्रार्थना गर्छौँ आउनुहोस् सबैजना जीवित परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यस समय प्रभु तपाईँ प्रभुको महान प्रेमको कारणले आज हामी स्तरमा छौँ प्रभु अनि प्रभु हामी आजको जुन प्रभु पवित्र अनि विवाहमा प्रभु आज हामी सहभागी भएका छौँ ओ प्रभु अनि तपाईँ परमेश्वरको उपस्थिति हाम्रो बिचमा हामी यस समय थाहा गर्न चाहन्छौँ प्रभु अनि आज जति पनि यस ठाउँमा आउनुभएको तपाईँको जनहरू छन् अनि हरेक मानिसहरू तपाईँको जाति जाति तपाईँले सृष्टि गर्नुभएको हरेक जातिलाई तपाईँको हातमा यसै समय समर्पण गर्दछौँ प्रभु अनि आजको जुन पवित्र विवाह जुन प्रभु तपाईँ परमेश्वरले सृष्टि गर्नुभएको हो अनि साँच्चै नै प्रभु आज सुसम्पन्न हुनको निम्ति हामी साँच्चै नै आज प्रार्थना गर्दछौँ प्रभु हरेक बाधाहरूलाई साँच्चै नै तोडिकन हरेक बन्धनहरूलाई तोडिकन हामी तपाईँ यीशुको चरणमा आइकन यो विवाहलाई तपाईँको हातमा समर्पण गर्दछौँ दिनुहोस् ग्रहण गरिदिनुहोस् सबै मिली हामी प्रार्थना चढाउँछौँ सुरुको यीशु प्रभुको चरण पवित्र नाममा तपाईँहरू बसिदिनु हुनको लागि अनुरोध गर्दैछु यस पछाडि कन्टिन्यू नै हाम्रो अब सानो तपाईँहरूलाई यहाँ हाम्रो भाइ दिनेश भाइको तर्फबाट आउनुभएको कतिजना हुनुहुन्छ यहाँहरू सबैजना बसिराख्नु भएको होला यता दिदी बहिनी तर्फबाट चाहिँ हाम्रो बेहुली तर्फ माधवी तर्फबाट आउनुहुने पनि तपाईँहरू बसिदिनु हुनुको लागि अनुरोध गर्दै विशेष गरेर आजको कार्यक्रममा यहाँहरू उपस्थिति भइदिनु भएको छ यो जस्तो ठुलो कुरा केही होइन संसारमा हामीले तीनटा सिचुएसन चाहिँ भोग्नै पर्छ मानव जीवन भएर जन्म लिइसकेपछि तीनवटा सिचुएसन एउटा हो जन्म पछाडि हाम्रो जीवनमा धेरै उतार चढावहरू आउँछ हुर्किने टाइमहरू आउँछ बढ्ने टाइमहरू त्यस पछाडि जवान भइसकेपछि चाहिँ अनि विवाहको लगन आउँछ त्यो चाहिँ
मेन इम्पोर्टेन्ट हुन्छ बिचको है विवाहको लगन यो बिचको समय हो मानिसको जीवनको एकदम खुसीको समय पनि हो त्यस पछाडि अवश्य नै हाम्रो मृत्यु पनि निश्चितै छ हामी कोही पनि अब अजम्मरी छैन यो तीनटा कार्यक्रम चाहिँ मान्छेको जीवनको प्रमुख कार्यक्रम हो मानव जीवनले भोग्नै पर्ने यो तीनटा सिचुएसन छ यो सिचुएसनमा जतिजना हामी उपस्थिति छौँ आएका छौँ हामी तीनटा सिचुएसनमा हामी जतिजनाहरू जान्छौँ त्यसमा चाहिँ परमेश्वरको ठुलो आशिष हुन्छ आमेन तपाईहरु त्यो ठुलो ठुलो ऊहरुमा नजानुहोस् विभिन्न खालको कुराहरुमा नजानुहोस् र यो तीनवटा चीजहरुमा चाहिँ तपाईहरु जाने काम गर्नुभयो भने तपाईको जीवन पनि सफल हुन्छ यो तीनटा सिचुएसनमा चाहिँ हामीले कसैलाई सहायता गर्यौं भने पनि उहाँले कहिल्यै पनि बिर्सिँदैन यो खुसीको क्षण छ अहिले जन्म पनि हामीलाई एक प्रकारले खुसी लाग्छ किनभने संसारमा हामी आको दिन हो र बीचमा विवाह हुन्छ विवाह झन् अति नै उत्तम भनेर बाइबलले भन्दछ है अनि यो समय पनि खुसीको क्षण हो र अन्तमा हाम्रो निश्चितै छ संसारबाट हामी बिदा लिन्छौँ यो दुःखको क्षण भए पनि प्रभुको समय हामी प्रभुको हातमा जाने भएकोले गर्दाखेरि संसारको यी सबै कुराहरू सकिएर चाहिँ हामी उहाँसँग भेट्न जान्छौँ त्यो झन् अति नै खुसीको क्षण भनेर संसारिक जीवन त्यागेर आत्मिक जीवनमा प्रवेश गर्ने समय हो हामी चर्चका क्रिस्चियनहरू हामीले विश्वास गर्ने विश्वासीहरूले र अरू अन्यहरूले पनि त्यही कुरालाई विश्वास गरिरहेको हुन्छ हामी अगाडि बढ्नेछौँ विशेष गरेर यहाँ उपस्थित हुनुहुने विवाहको लागि आशिष दिनको लागि उपस्थित हुनुहुने नै सम्पूर्ण हाम्रो दिदीबहिनी तर्फबाट दाजुभाइ तर्फबाट आउनुभएका हाम्रो दिनेश भाइ र माधवीको निमन्त्रणालाई स्वीकार गरेर आउनुहुनेलाई म स्वागत भन्न चाहन्छु हाम्रो अति नै इन्भाइरोमेन्टले गर्दाखेरि हाम्रो सिचुएसन चाहिँ पानी परिरहेको छ असिना झरिरहेको छ केही समय अलिकति खाली भएको जस्तो देखेर तुरुन्तै आजको विवाहलाई हामीले विधि विधान सबै गर्ने र यी विभिन्न खालको अप्ठ्यारो कुराहरू नआउने बाधा नआउने कुराहरू माथिबाट इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ अलिकति छोटाउनु पर्ने भएको छ जस्तै हामीले गीतहरू पनि धेरै छोट्याएका छौँ यहाँ बीचमा प्रस्तुत हुने विभिन्न खालको कुराहरू छ विभिन्न खालको प्रस्तुतिहरू छ त्यो पनि धेरै नै छोट्याएका छौँ जस्तै डान्स प्रोग्राम गीत प्रोग्रामहरू विभिन्न खालको हरेक विवाहलाई सपोर्ट गर्ने खालको प्रोग्रामहरू चाहिँ छुट्टिएको छ तर विवाहमा गर्नै पर्ने अति नै महत्त्वपूर्ण कुरा चाहिँ हामीले गर्ने निर्णय गरेका छौँ समय र परिस्थितिलाई विचार गरेर यो काम हामीले अगाडि बढाएको छौँ यहाँहरूले त्यो कुरालाई स्वीकार दिनुहुनेछ किनभने पानी असाध्यै जोडसँगले परिरहेको छ म अब छोटो परिचय भाइ बहिनी तर्फबाट दिन चाहन्छु भाइ चाहिँ ताप्लेजुङ जिल्लाको फुङलिङ गाविस म चाहिँ सुसमाचार सुनाउन जाँदाखेरि त्यहाँनिर चाहिँ त्यो 2050 51 52 सालतिर भाइ जन्मेको थियो कि थिएन थाहा छैन त्यतातिर सुसमाचार धावाहरूमा जाँदाखेरि त्यो ठाउँहरूमा क्रिस्चियनहरू थोरै मात्रै थियो पाउँदैन थियो हामीले घरहरू गर्न सक्थ्यौँ मान्छेहरू सबै चिन्थ्यौँ तर भाइहरूले पछिबाट विश्वास गर्नुभएछ हाम्रो दिनेश भाइहरूले उहाँले प्रभुबाको 8 वर्ष अगाडि मलेसियामा पाउनु भएको रहेछ अनि मलेसियामा पनि हाम्रो न्यू जेनेरेसन चर्चको ब्रान्च चाहिँ त्यहाँ भएको कुराहरू चाहिँ म जानकारी दिन चाहन्छु भाइ प्रभुमा अति नै गहिरो राम्रो विश्वासी र असल इमानदारी प्रभुमा इमानदारी भाइ हामीले पाएका छौँ त्यस्तै नै बहिनी पनि रामेछाप जिल्लामा जन्म भई आज भाइ र बहिनीको मलेसियामै भेट भएर आज तपाईँ हामी चाहिँ यहाँनिर छौँ प्रभुमा असाध्यै बलियो बहिनी र असाध्यै राम्रो भनेर चाहिँ यहाँका पास्टर गुरुबा हाम्रो जीएस आले सरले बताउनु भएको छ र व्यक्तिगत तर्फबाट पनि मैले भाइ बहिनीहरूलाई सोधेको थिएँ प्रभुमा राम्रो खालको विश्वासी आदरणीय
एकदम प्रभुको मेन प्रभुको इच्छामा हिँड्ने भाइ बहिनीहरू चाहिँ आज विवाह हुँदैछ। हुन्छ, म हतार नगरी यस समय विशेष गरेर बेहुलीलाई भाइले चाहिँ वेटिङ गरिरहेको छ। हेर्नु त ल, बिचरा कहिले बेहुली देख्नु पाउने, कहिले आइपुग्ला भनेर चाहिँ भाइ वेटिङमा बसिरहेको छ। यो अवस्था भनेको अति नै सेकेन्ड पनि महत्त्वपूर्ण हुन्छ है। कहिले आइपुग्छ, कहिले हेर्नु पाउँछु। यो तपाईँको पहिलेको जस्तो होइन, पहिले भेटाएको जस्तो होइन। आजको दिन चाहिँ महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, आजको दिनलाई चाहिँ विशेष गरेर भाइले कति छिटो उसलाई चाहिँ अब इच्छा लागिरहेको छ भाइलाई। त्यसले गर्दा ढिला नगरिकन बहिनीलाई पनि यता ल्याउने तर्खरमा हामी जान सक्छौँ। तपाईँ बेहुलीलाई तयार गरिदिनु होला। यता आउँदाखेरि हाम्रो भाइ बहिनीहरूले पर्नेछ आशिषको झरी गीत गाउनेछ, बहिनी पनि यहाँ आएर बस्नेछ। बहिनीलाई तयार गर्नुभन्दा अगाडि बहिनी आउँदैछ बहिनी। लु, हामी सबैजना एकदम तयार हौँ। तपाईँहरूलाई म भन्छु, अहिले आइसकेको छैन, तपाईँहरू एकछिन बस्नुहोस्। आइसकेको छैन, केक चाहिँ आएको होला। त्योभन्दा अगाडि तपाईँहरूले बहिनी आउँदाखेरि सबैजनाले उठेर पर्नेछ आशिषको झरी भन्ने गीत चाहिँ भाइ बहिनीहरूले प्रस्तुत गर्नेछ। आएपछि चाहिँ हाम्रो आएपछि आउँदै गर्दा हामीले गीत गाउनेछौँ। अनि बहिनीको आउने चालहरू चाहिँ एकदम बिस्तारो, सायद एउटा गीत सकुन्जेलसम्ममा त्यहाँदेखि यहाँसम्म आइपुग्नु पर्यो। हतार गर्नु भएन भाइलाई भेट्नुलाई। अब जिन्दगीभर सँगै रहने हो। खै त आइपुगेन बहिनी। खेरि हामी सबैजना उठ्नेछौँ है, उठ्नेछौँ। ल, बिस्तारो चालमा आउनु होला, एकदम बिस्तारो। मुक्तिदाताको आशिषको एकदम बिस्तारो आउनु। आशिषको झरी, हतार गर्नु भएन है, बिस्तारो। को थोपो हुन्छ आशिषको झरी आशिषको झरी जीवनमा हो शक्ति सबैमा ओपन गराउँछ पवित्र आत्माको आशिषको झरी आशिषको झरी दयाको थोपो आशिषको झरी आशिषको झरी प्रभु पठाएर आत्माको घर
आशिषको वचनको त्यसले जग्गा आशिषको झारी पठा दयाको थोपो हुन्छ आशिषको झरी पठा पर्नेछ आशिषको झरी साँझदेखि सुरु हामीले आज पाउँछौँ सुन्नुहोस् बिन्ती येशू आशिषको झरी पठाऊ दयाको थोपो जो हुन्छ आशिषको झरी पठाऊ। हुन्छ हामी सबैजना बस्नेछौँ आफ्नो सिटमा तपाईँहरू बसिदिनु हुनका लागि अनुरोध गर्दछु। भाइ बहिनीहरू पनि गीत गाइदिनु भएको लागि धन्यवाद। पर्नेछ आशिषको झरी। हेर्नुहोस् त माथि आकाशबाट पनि कत्रो झरी बर्सिएको छ। यी सबै आशिषहरू थामेर थामी नसकिने आशिष, मसिना पानी सहितको आशिष पनि हामीले महसुस गर्यौँ आज है। कति धेरै पर्नेछ आशिषको झरी। हेर्नुहोस् त भाइ बहिनीहरूको जीवनमा चाहिँ धेरै धेरै आशिषहरू चाहिँ परमेश्वरले वर्षाउनु भएको होस्। तर अहिले नै भाइ बहिनीहरूलाई म विवाहको अहिलेसम्म हेलो त्योभन्दा ठुलो आउँदैन सर ए हुन्छ। अहिलेसम्म भाइ बहिनीहरूलाई अझै पनि मैले श्रीमान श्रीमतीको रूपमा घोषणा गरेका छैनौँ। हामी हेर्दैनौँ त्यो दृष्टिले, अझै पनि हामी हेर्न सक्दैनौँ। अहिले पनि कोही भाइ र बहिनीको विषयमा केही भन्नु र विवाहको अगाडि विवाह नै तपाईँ एकदम हुँदैन भनेर तपाईँ प्रस्तुत गर्नु सक्नुहुन्छ यो बेला। तर विवाह भइसकेपछि फेरि संसारको कुनै कुराले पनि भाइ बहिनीलाई रोक्न सक्दैन। त्यसै कारणले यो विवाह क्रिस्चियन विवाहलाई चाहिँ संसारमा सबै संसारभरि स्वीकार्ने भएकोले गर्दा यो विधि परिपक्व छ। तपाईँ कानुनको कुनै ठाउँमा जानुहुन्छ भने पनि तपाईँहरू साँची हुनुहुन्छ विवाहको लागि। त्यही कारणले गर्दाखेरि अहिले नै तपाईँहरूलाई म भन्न चाहन्छु यो विवाह विधिपूर्वक भइरहेको घोषणा गर्न चाहन्छु। यो विवाह परमेश्वरको इच्छाअनुसार भएको हो र बाइबलले विधि अनुसार चाहिँ यो विवाह हुँदैछ। तपाईँहरूलाई त्यो जानकारी हुनुपर्छ। परमेश्वरले दिनुभएको भनी जोडी हामीले ग्रहण गराउनेछौँ है। अनि बाइबलले दायित्व चाहिँ भाइ बहिनीहरूले चाहिँ पुरा गर्नेछ। साथै वैवाहिक करारको पालना पनि र आशिष पनि भाइ बहिनीहरूले स्वीकार्नुपर्ने हुन्छ। अब ढिला नगरी भाइ बहिनीलाई विवाह दिनुको लागि, भाइ बहिनीलाई करार बाँधिदिनुको लागि तपाईँलाई अघि पनि मैले भनिसकेँ। अहिलेसम्म तपाईँलाई चान्स छ। कसैले बहिनीलाई हेरिराख्नु भएको छ भने यही समय है। फेरि कसैले तपाईँले भाइलाई हेरिराख्नु भएको छ भने बहिनीहरूले कतै पनि संसारको कुनै ठाउँबाट हेरिराख्नुहुन्छ भने एक आउन तपाईँहरूलाई समय यतिखेर छ। तर पछि मैले भाइलाई मेरो अहो मलाई मन परेको थियो बर्बाद भएछ नि त। हाम्रो माधवी बहिनीले त सट्टै पारिहालेछ भनेर भन्नु पाउँदैन है। अब बहिनीलाई मन पराउने छ भने पनि तपाईँलाई यस समय छ। त्यतिखेर तपाईँहरूले जब भाइ बहिनीहरूको हात बाँधिनेछ परमेश्वरको इच्छाअनुसार भाइ बहिनीलाई हामीले करार बाँधिदिनेछौँ, विवाह घोषणा गरिदिनेछौँ, श्रीमान श्रीमती घोषणा गर्नेछ। त्यस पछाडि तपाईँहरूले जतिसुकै बल गरे पनि पाउनुहुन्न। यो समाज हो है। यति धेरै समाजको अगाडि चाहिँ र हामीले विवाह गरिदिन आँटिरहेको छौँ। यही विवाह चाहिँ दिनुको लागि
स्थानीय पास्टर आउँदै हुनुहुन्छ जिएस आले सरलाई म अगाडि आएर विवाह दिनको लागि करार बाँधिदिनुको लागि सम्पूर्ण कुराहरू चाहिँ भाइ बहिनीलाई चाहिँ अगाडि नै प्रस्तुत गरिदिनुको लागि चाहिँ तपाईँहरूको सामुने भाइ बहिनीको करारहरू बाँधिदिनुको लागि उहाँलाई अगाडि निम्तो छ। ताली बजाइदिनुहोस्। यहाँ उपस्थित सम्पूर्ण आदरणीय प्रभुका जन अनि परमेश्वरका सृष्टिहरूमा र मेरा दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक हार्दिक जय मसीह साथै नमस्कार गर्न चाहन्छु। अनि यो आज सुनौलो अवसर हामीले पाएका छौँ र मैले तपाईँहरूलाई व्याख्या गर्नुभन्दा पहिले नै हाम्रो आदरणीय पास्टर नवीन थापाले आजका सञ्चालक उहाँले चाहिँ बताइसक्नु भएको छ र म ढिलो नगरिकन यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा एकैछिन है, मेरो यहाँ गेस्ट आएको कारणले गर्दा यो मोबाइल फोन म फेरि पनि यो जुन विवाहको कार्यक्रमलाई करारलाई अगाडि बढाउने क्रममा हाम्रा सञ्चालकज्यूले त तपाईँहरूलाई भनिसक्नु भएको छ। म फेरि पनि अन्तिम पटक चान्स दिन्छु के यो विवाह रोकिनमा तपाईँहरूको कुनै अनुरोध भनौँ न कम्प्लेन छ यो दुई जोडीको विवाह नहुनुमा? यो विवाह नहुनुमा विनेश भाइ र मानवी बहिनीको विवाह नहुनुमा तपाईँहरूको तर्फबाट केही कम्प्लेन छ? त्यसो भए म अब यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र म यो समय दुलहा र दुलहीलाई म अगाडि बोलाउँदछु। हेलो चेक। म यहाँ सुरुमा त्यो माइक चल्दैन। म यहाँ दुलहा विनेश भाइलाई केही कुरा सोध्न चाहन्छु। त्यो सोध्नुभन्दा पहिले चाहिँ हाम्रो माझमा हाम्रो परमेश्वर उपस्थित हुनुहुन्छ र पवित्र आत्मा हाम्रो माझमा उपस्थित हुन्छ। साथै यहाँ यतिका व्यक्तिहरू साक्षी हुनुहुन्छ। अनि यो व्यक्तिहरूको माझमा म यहाँलाई चाहिँ एउटा परमेश्वरको करारको म अनुरोध गर्दछु र म के भन्न चाहन्छु भने म सँगसँगै भाइले यो शब्दहरू चाहिँ भन्नुपर्ने छ। मेरो आवाज अलिक ठुलो छ है भाइ, तपाईँ रेडी हुनुहुन्छ? रेडी छु। म तपाईँलाई यहाँ केही कुरा सोध्न चाहन्छु र तपाईँले बताउनु पर्नेछ। परमेश्वरको उपस्थितिमा चर्च र उपस्थित महानुभावहरूको सामु म मानवीलाई आफ्नो पतिको रूपमा स्वीकार गर्नको निम्ति तयार हुनुहुन्छ? तयार छु। त्यसो भए मैले यहाँ केही कुराहरू भन्दछु, तपाईँले पछि भन्नुपर्ने हुन्छ है। परमेश्वरको उपस्थितिमा चर्च र उपस्थित महानुभावहरूको सामु महानुभावहरूको सामु म यो विवाह परमेश्वरको योजना अनुसार भएको हो र म तिमी दिनुभएको पत्नीको रूपमा ग्रहण गर्दछु र पत्नीप्रति गर्नुपर्ने बाइबलीय दायित्व पुरा गर्नेछु। विवाहको करार
पालना गरेर पाइने आशिष म मेरी श्रीमती र परिवारमा प्राप्त भइरहोस् भनी स्वीकार गर्दछु येशू ख्रीष्टको नाममा येशू ख्रीष्टको नाममा आमेन। आमेन। यसै गरिकन म करार हामीले फेरि कति चासोको विषय हुन्छ है, केटालाई मात्रै भन्न लगायो, केटीलाई त अलिक स्वतन्त्र छोडिनु भयो भन्ने हुन्छ। 60-65% अधिकार पाएको कारणले म त्यसो चाहिँ गर्दिनँ, किनकि बाइबलमा चाहिँ श्रीमान र श्रीमती बराबर हो भनेर भनेका छन्। त्यस कारणले गर्दा म नानीलाई पनि यो कुरा सोध्न चाहन्छु। नानीले यो माइक समात्ने छ, अलिकति उठ्दा हुन्छ, उठेर भन्दा हुन्छ, बसे पनि हुन्छ, अहिले उठ्न म यहाँ नानीलाई के भन्न चाहन्छु भने परमेश्वरको उपस्थितिमा चर्च र उपस्थित महानुभावहरूको सामु के तपाईँले विनेश भाइलाई आफ्नो पतिको रूपमा स्वीकार गर्नुहुन्छ? त्यसो भए तपाईँले मेरो पछि म अगाडि केही शब्दहरू बोल्नेछु, तपाईँले पछि भन्नुपर्नेछ। यो उपस्थित महानुभावहरूको सामु परमेश्वरको उपस्थितिमा चर्च र उपस्थित महानुभावहरूको सामु म यो विवाह परमेश्वरको योजना अनुसार भएको हो भनी म स्वीकार गर्दछु। म तपाईँ दिनुभएको पतिको रूपमा ग्रहण गर्दछु र पति प्रति गर्नुपर्ने बाइबलीय दायित्व पूरा गर्नेछु। विवाहको करार पालना गरेर पाइने आशिष म मेरो श्रीमान र मेरो परिवारमा प्राप्त भइरहोस् भनी स्वीकार गर्दछु। येशू ख्रीष्टको नाममा आमेन। हामीले यो करार बाँधिसकेका छौँ परमेश्वरको उपस्थितिमा। अब सबै समुदायको सहभागिता र हर्षको ताली हामी सबैजनाले बजाइदिनेछौँ। र यो समय म फेरि सञ्चालकज्यूलाई दिन चाहन्छु केही समय। अब फेरि पनि उहाँले नै गर्ने कामहरू बाँकी नै छ। हाम्रो पास्टरज्यूलाई यही बसिदिनुको लागि अनुरोध गर्दछु। केटीको अभिभावकहरूको हुनुहुन्छ, तपाईँहरू आइदिनुहोस् त। अब तपाईँको छोरी अब सधैँभरि घरमा पालेर राखेर हुँदैन, छोरीको जात हो, दिनै पर्छ कसैलाई। अब कतिजना त अब रुन्छ है यो बेला, तर हामी रुँदैनौँ, किनभने सही तरिकाले परमेश्वरले भन्नुभएको छ जोडी चाहिँ दुईजना चाहिँ परमेश्वरले एउटै हो भन्नुभएको छ। एउटै शरीर हुनुको लागि गएको मात्रै हो बहिनी है। माधवी चाहिँ दिनेशको एउटा करङ रहेछ, शरीर रहेछ। दुईटा रथमा चाहिँ तपाईँले पाङ्ग्रा हेर्नुभयो भने एउटा पाङ्ग्रा छैन भने रथ चाहिँ लड्छ। हामीले साइकल पनि कुदाउँदाखेरि एउटा मात्रै कुदाउँदाखेरि अब एउटा साइकल कति अप्ठ्यारो हुन्छ होइन, एउटा पाङ्ग्रा, दुईटै पाङ्ग्रा चाहिन्छ। त्यही कारणले गाडी पनि तपाईँले हेर्नुभयो भने 4टा पाङ्ग्रै चाहिन्छ, छोराछोरी पनि चाहिन्छ कि जस्तो लाग्यो है गाडीको हेर्दा चाहिँ। अनि यी सबै कुरा भएर मात्रै जीवन चल्छ। त्यसले गर्दा अब छोरीको तर्फबाट अभिभावक जो हुनुहुन्छ तपाईँ अगाडि आइदिनुहोस् अनि छोरीलाई आफ्नो ज्वाइँलाई चाहिँ हात दिएर तपाईँले जिम्मा दिनुपर्ने छ यस समय। तपाईँले यहाँ सरले गराइदिनु हुनेछ त्यो काम। मार्क्स खोल्नुपर्ने भयो। यहाँ हामीहरूको माझमा माधवी बहिनीको आमा र दाजु उपस्थित हुनुहुन्छ। तपाईँहरूले यसो अगाडि फेस देखाइदिनु भयो भने हुन्छ, उतातिर फर्केर।
है उहाँ आमा हुनुहुन्छ र उहाँ दाइ हुनुहुन्छ। यहाँले हेरिसक्नु भएको छ र म यो समय दुल्हालाई है आफ्नो छोरी बहिनी दिनुहोस् भनेर चाहिँ माग्नको निम्ति म हात थाप्नलाई यहाँ अनुरोध गर्दछु है। तपाईँले हात थाप्नु पाउनेछ हजुर। अनि दाजु र आमाले चाहिँ नानीको हात समातेर चाहिँ भाइलाई दिनुहुनेछ, छोरीलाई दिनुहुनेछ, ज्वाइँलाई दिनुहुनेछ। हामी ताली बजाउने छौँ यो समय। र यो समय अनि तपाईँहरूले चिनो ल्याउनु भएको छ भने आफ्नो आफ्नो चिनो निकाल्नु सक्नुहुनेछ। ल्याउनु भएको छ र यो दिनुहोस् त। यो औँठी हामीले हेर्न सक्छौँ है। यो औँठी चाहिँ चुट्टिएको छैन है, गोलो छ यो। अनि यो चाहिँ कहिल्यै चुटिँदैन किनभने यहाँ हामी हेर्न सक्छौँ। अनि त्यसै गरिकन हामीले यो विश्वास गर्छौँ कि यी दुई दाम्पत्यको जीवन चाहिँ परमेश्वरले जबसम्म यो संसारबाट उठाइ लाँदैन तबसम्म, मृत्युले जबसम्म उठाइ लाँदैन तबसम्म चाहिँ कहिल्यै चुटिँदैन भन्ने हामी यो विश्वास गर्दछौँ। आमेन। अनि त्यस कारणले म यो औँठी चाहिँ बहिनीलाई लगाइदिनको निम्ति म भाइलाई दिँदछु यो। अनि त्यो यो सँगसँगै यो पनि छ, तर म यो औँठी मात्र लाउन दिन्छु। यो चाहिँ पछि उहाँहरूले लाउनुहुनेछ र यो भाइले लिनुहुनेछ। ताली बजाएर सपोर्ट गरिदिनुहोस्। साइलीमा भन्छ क्या है, खाली राखेर आएका रहेछन्, खाली नै रहेछन्। भाइ बहिनीले पनि केही भाइलाई ल्याउनु भएको छ कि ल्याउनु भएको रहेछ, किनभने माया चाहिँ बराबर, तिम्रो माया 99 मेरो माया 100 चाहिँ होइन रहेछ। मास्टरज्यू त्यो फुल चाहिँ त्यो नानीलाई समात्न लाउनु फुल समात्दा नानीलाई समात्न लाउनु नानी फुल फुल लगाइदिनुहोस् त जियो सर, दिनुहोस् त बहिनीलाई। पनि मेरो माया पनि के कम भनेर त्यो भन्दा पनि ठुलो ल्याएर छ। श्रीमानको हात ठुलो होला नि त, औँला फिङ्गर है। अनि म यो बहिनीलाई यो दिँदछु यो रिङ। अनि यो रिङ चाहिँ बहिनीले भाइलाई लगाइदिनु हुनेछ र हामी ताली बजाउने छौँ है। कति बाठो, अर्काले लाउँछ भनेर हतपत्र हात दिँदो रहेछ। र यो समय है हामीले करार पनि बाँधिसकेका छौँ, औँठी पनि साटिसकेका छौँ, उहाँको परिवार आफन्तबाट जिम्मा पनि लगाइसकेका छौँ। र यो मण्डली र परमेश्वरको सामु म यहाँहरू दुईजनालाई श्रीमान र श्रीमतीको रूपमा
आजदेखि म यो घोषणा गर्न चाहन्छु, हामी सबैजनाले ताली बजाउनेछौँ र दुईजना बस्न सक्नुहुनेछ। त्यसपछि हाम्रो पास्टरबाले फेरि एकछिन नबस्नुहोस्, एकछिन नबस्नुहोस् त। कहाँ दिन्छु अझै भाइलाई कति आतुरी छ त्यो। अब मेरो श्रीमती कस्तो होला, अझै घुम्टु उखारेकै छैन। भाइलाई कस्तो आतुरी भइरहेको होला है बिचरालाई है। तपाईँ हामीलाई पनि पहिले भएको थियो कि थिएन? थियो नि है। त्यस्तो नै भाइलाई पनि आतुरी भइरहेछ। त्यसले गर्दाखेरि ढिलो नगरी भाइलाई चाहिँ आफ्नो श्रीमती घोषणा भइसकेको छ। पास्टरज्यूले श्रीमती घोषणा गरिसकेको छ। आफ्नो श्रीमतीको अनुहार हेर्नुको लागि, घुम्टो उघार्नुको लागि सबैको सामुने अनुरोध गर्दछु। भाइले घुम्टो उघार्ने। ल, भाइले पहिलोचोटि श्रीमतीलाई देखेको कि अगाडि देखेको नि? ल, सबैजनाले ताली बजाएर सपोर्ट गरिदिनु होला। ल, अब यो विवाहको एउटा प्रतीक हो। जब हामीले भित्र त छँदैछ परमेश्वरले हामी सबैजनालाई, अब बस्नुहोस् भाइ बहिनीहरू, अबदेखि उसो चाहिँ दुवैजना एक भएको छ। आमेन। हामीले सबैजनाले यी दुवैलाई आजदेखि श्रीमान श्रीमतीको रूपमा चाहिँ हेर्नुपर्नेछ। मृत्युको अन्धकारमय घाटी भएर हिँड्नु परे पनि, जीवनमा दुःख सुख जस्तै परिस्थिति आए पनि, जीवनमा जस्तो कठिनाइहरू आए पनि, भाइले अब हाम्रो सामुने मेरो श्रीमती होइन भन्नु पाउने छैन। हो कि होइन भन्नुहोस् त यताबाट? पक्का उनीहरू दुईजना चाहिँ के भइसक्यो? श्रीमान श्रीमती भइसक्यो। तपाईँहरूले पनि त्यही स्वीकार्नुहुन्छ नि यताबाट, होइन? हुन्छ। अब बहिनीले पनि मेरो श्रीमान होइन, मलाई मन पर्दैन भन्नु पाउँछ? अब त कठलो समातेर है। त्यस्ता दिनहरू पनि आउँछ जीवनमा। तर सामना गरेर, सधैँ जीवन भनेको सधैँ नै सुखै सुख हुन्छ, सधैँ माथि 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 उडिन्छ भनेर सोच्नु हुँदैन। जीवनमा धेरै प्रकारको अवरोधहरू पनि आउँछ। साथसाथै त्यो अवरोध सधैँभरि रहँदैन अनि खुसी पनि आउँछ। अनि यी दुवैलाई बराबरी सम्हाल्दै लाने काम चाहिँ अब उनीहरू दुईजनाकै हो। दुःखमा पनि सुखमा पनि श्रीमानले श्रीमतीलाई साथ दिनुपर्छ, श्रीमानले श्रीमतीलाई साथ दिनुपर्छ, श्रीमानले श्रीमतीलाई, है दुईजनाले नै दुवैतर्फबाट बराबरी साथ दियो भने जीवन चाहिँ सुन्दर हुन्छ। अहिले वचनमा पनि हामीले सुन्नेछौँ, आजदेखि दुवैजना श्रीमान श्रीमती भएको छ। यहाँ एउटा केक छ, तुरुन्तै हामी केक कार्यक्रमहरू गर्नेछौँ। केक काटेर मत्ती तपाईँ एउटा पढिदिनुहोस् त। मत्ती 19 को छ। यी सबै किन गरियो, औठी किन लाइयो, तपाईँहरूलाई किन बोलाएर यी सबै कुराहरू भाइ बहिनीले गर्यो भन्दाखेरि यी सबै बाहिरी प्रमाणहरू पनि त्यति नै विवाहमा आवश्यकता पर्दछ। आत्मिकै कुरा त छँदैछ। परमेश्वरले यो विवाहलाई स्वीकार गरिदिनु भएको हुनेछ। दुवैजना एक हुनेछ। देख्दा दुईटा देखिन्छ नि, होइन? दुईटा देखिन्छन्, तर बाइबलले के भन्छ? दुवैजना एक भए। अब तिनीहरू पूर्ण रूपले गोलो, अघि रिङ जस्तै गोलो छ उनीहरूको जीवन, होइन? कतै टुटेको छैन, कतै छुट्नु हुँदैन। त्यस्तै तरिकाको जीवन चाहिँ उनीहरूको जीवन अब हुनेछ। भाइले केक काटेर बहिनीलाई, बहिनीले केक काटेर भाइलाई खुवाउनेछ हाम्रो सबैको सामुने। त्यस पछाडि हामी फेरि पनि कार्यक्रमलाई अगाडि बढाउँछ। विशेष गरेर हामी प्रभुको वचनबाट सन्देश, श्रीमान श्रीमती भइसकेपछि चाहिँ उनीहरूले सन्देश पाउनु पर्नेछ। कसरी जिउने, कसरी जीवनलाई चाहिँ अगाडि बढाउने, कस्तो दुःख हुन्छ, कस्तो सुख हुन्छ, प्रभुको आज्ञामा कसरी हिँड्नुपर्छ, संसारको नियममा कसरी चाहिँ बाँच्नुपर्छ भन्ने कुराहरू चाहिँ अहिले पास्टर बुवाले, फिलिमोन राई आउँदै हुनुहुन्छ, उहाँलाई अहिले हामी बोलाउने छौँ। यतिखेर होइन, सानो केक काटिसकेपछि हाम्रो पास्टर बुबा आउनुहुनेछ। हामी सबैजना वचन सुन्नुको लागि पनि एकछिन धैर्य धारण गरौँ। यो केकको कार्यक्रम गरौँ। केक काट्ने त्यो सहायता गरिदिनुहोस् त, केक काट्ने।
भाइहरू बहिनीहरू उठेर त्यो केकको कार्यक्रम गरौँ। भाइले बहिनीलाई खुवाउनेछ, बहिनीले भाइलाई खुवाउनेछ। पहिले भाइले चाहिँ बहिनीलाई खुवाउने, अब त जीवनभरि खुवाउनुपर्छ। दुईजनाले पक्रिने। ताली पड्काइदिनुहोस्, ताली पड्काइदिनुहोस्। त्यही खाए पनि हुन्छ, हामीलाई त देखाइ देखाइ खाएन मिल्दैन है। ल यस समय भाइ बहिनीलाई घोडा टेक्नुको लागि चाहिँ अनुरोध गर्दछु। परमेश्वरको उपस्थिति आशिषहरू सबै प्रशस्तै मात्राले हामी सबैजनाले दिने नै छौँ। यस समय फेरि घोडा टेकेर करारको आशिष र चेतावनीको लागि, करारको आशिष र चेतावनीको लागि घोडा टेकाको है। यो करारको आशिषको लागि पनि चेतावनीको लागि पनि यहाँ म बाइबलको पाठ यहाँनिर मत्ती 19:6 एउटा पद पढेर तपाईँहरूलाई सुनाइदिनेछु। हामीले उनीहरूलाई प्रार्थना गरिदिनेछौँ। यहाँ हेर्नुहोस् है, बाइबलले के भन्दछ? मत्ती 19:6 ती अब दुई होइनन्। सुन्नुभयो न? ती अब दुई होइनन्, तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। आमेन। हुन्छ, हामी दुवैतर्फबाट हात राखेर यस समय प्रार्थना गरिदिनेछौँ। लागि अन्तिममा पनि हामी गर्नेछौँ। त्योभन्दा अगाडि उनीहरूको करारको लागि, यो जीवनभरि म छुट्टिने छैन, जीवनभरि अब साथ दिनेछु दुःख सुखमा भनेर परमेश्वरसँग करार भाइले पनि मनमा नै परमेश्वरको अगाडि बाँध्ने छ। बहिनीले पनि जीवनभरि म परमेश्वरको अगाडि चाहिँ म दिनेश भाइलाई चाहिँ, दिनेशलाई चाहिँ मेरो श्रीमान भनेर स्वीकार्ने छु। मैले उसको अधीनमा रहेर, परमेश्वरको अधीनमा रहेर जीवन बिताउने छु भनेर चाहिँ परमेश्वरसँग घोडा टेकेर करार बाँध्ने छ। यस समय हामी सबैले उनीहरूलाई प्रार्थना गरेर सहायता गरिदिउँ। हुन्छ, यस समय हामी प्रार्थना गरौँ है दुवैको लागि। हामी सबैजनाले गर्नेछौँ। यस समय तपाईँहरू उठ्नुहोस्, आफ्नो हात यतातिर भाइ बहिनीतिर आशिष दिने तरिकाले फर्काउनुहोस्। हुन्छ, हामी भाइ बहिनीलाई चाहिँ करार साथै तपाईँ हामीले चाहिँ दुवैको जीवन फलोस् फुलोस् भनेर आशिष दिनेछौँ। हुन्छ, सबैजनाले प्रार्थना गर्दा। परमेश्वर पिता, यस समय हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। दिनेश भाइ र माधवीलाई, बहिनीलाई आजदेखि उसो तपाईँ परमेश्वरले ती दुई होइनन्, एक हुन्। तपाईँको बाइबलको वचन अनुसार भाइ बहिनीले विवाह गरेको हामी स्वीकार्छौँ। अब हामीले देखेका ती दुई एक होइनन्, अब एक हो। ती दुई होइनन्, अब तिनीहरू एक हो भनेर हामी स्वीकार्छौँ। समाजको अगाडि, सारा संसारको अगाडि हामी घोषणा गर्छौँ। भाइ बहिनीको जीवनमा प्रशस्त मात्राको आशिषहरू तपाईँ परमेश्वर बसाउनुहोस्। भाइ बहिनीको हरेक पाइलामा परमेश्वरले आशिष दिनुहोस्। उनीहरूको जीवनमा आउने बाधा विघ्नहरू सबै यीशुको नाममा हामी इन्कार गर्दै उहाँहरूको हरेक जीवनहरूमा चाहिँ तपाईँ परमेश्वरको सहायता हुन सकेको होस्। सम्पूर्ण कुराहरू तपाईँ प्रभुको हातमा राख्छु। दुःख सुख खुसी हाँसोहरू सबै लिएर जीवनको अन्तिमसम्म भाइ बहिनीहरूले आफ्नो जीवनलाई पूर्ण रूपले तपाईँ परमेश्वरमा समर्पित भएर
तपाईँको करारमा बाँधिएर तपाईँको आज्ञामा रहेर पुरा गर्न सकेको होस् येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी फेरि पनि बस्नेछौँ अलिकति। अब हामी यस समय दुवैजनालाई प्रमाणपत्र ल्याउनु भएको छ सर? प्रमाणपत्र छ भने दुवैतर्फबाट हस्ताक्षर पर्नेछ। यो प्रमाणपत्र दिनुभन्दा अगाडि नै तपाईँहरूले भाइतर्फबाटको अभिभावकहरू को हुनुहुन्छ 2 जना र दिदी बहिनी तर्फको अभिभावक 2 जनाले साइन गरिसकेपछि हामी हस्तान्तरण गर्नेछौँ। त्यस पछाडि परमेश्वरको वचनबाट भजनहरू, शरीरको भजन भन्दा पनि आत्मिक भजन चाहिँ हामी लिनेछौँ। ल, यो प्रमाणपत्र पनि यो प्रमाणको लागि हुनेछ। साइन गरेको जस्तो मात्र गर्नु ल। अनि गर्नु नि, अघि गरिसक्नु भयो तर पनि फेरि यहाँनिर छुटेको छ, क्यामेराबाट छुटेको छ, तपाईँले साइनै गर्नुहोस्। यो प्रमाण हो, यो लड्तर होइन है, यो चाहिँ प्रमाण चाहिँ। तपाईँले हेर्नुभयो भने चर्चको विवाह पनि इन्टरनेसनल मान्यता प्राप्त विवाह हो। तपाईँहरूको साँची नै सबैभन्दा ठुलो हुनेछ। भाइ बहिनीहरूले त्यसै पाउने छैन। यो पनि, यो प्रमाणपत्र पनि भाइ बहिनीहरूले सँगालेर राख्नुपर्नेछ। यता दिदी बहिनी तर्फबाट पनि बहिनीको माधवीको कोही हुनुहुन्छ बुवा आमाले गर्नुहुन्छ भने गरिदिनुहोस्, बुवाले। दाजु हुनुहुन्छ दाजुले गरिदिनुहोस्। त्यस पछाडि पास्टरज्यूले चाहिँ उहाँलाई प्रमाणपत्र दिनुहुनेछ। दाजु ल, उतातिर यसो उहाँ हस्ताक्षर हुँदैछ, यसो क्यामेरा लगेर देखाइदिनु। माधवीको प्यारेन्ट्सबाट पनि हस्ताक्षर भइरहेको छ। यता दिनेश भाइको तर्फबाट सकिसकेको छ। यो कानुनी रूपमा प्रमाणको लागि हरेक कुराको लागि चाहिँ यो अति आवश्यक हुन्छ। विवाह भनेको ख्याल होइन। विवाहलाई मान्छेले ठट्टा गर्छ। विवाह अचेलको विवाह चाहिँ एकदम अब आमाको तर्फबाट होइन तपाईँ टाइपको विवाह हुन थालेको छ। तर क्रिस्चियन विवाह त्यस्तो हुनु हुँदैन। बकाइदा सर्टिफिकेट हुन्छ। दुईटा छ कि त्यो भएर दुई ठाउँ लेख्नु। दुवै तर्फबाट अब अर्को पनि छ है, किनकि दुईजनालाई नै दियो। प्यारेन्ट्सहरूले साइन गरेको हुन्छ, त्यो चाहिँ ठुलो प्रमाण हो। र भाइ बहिनीहरू आफैले पनि त्यहाँनिर चाहिँ साइन गर्नुपर्ने ठाउँहरू हुन्छ। हुन्छ, अब तपाईँले हस्तान्तरण गरिदिनुहोस् सबैको सामुन्ने। दुईजनालाई साइन गराउनु बाँकी छ। 2 जनालाई नै गराएर मात्रै दिने। त्यही अगाडि भरे घर पुगेर श्रीमतीले गर्दिन भन्यो भने बर्बाद हुन्छ। श्रीमानले पनि म गर्दिन भन्यो भने अनि तपाईँ र म बसेको यहाँ कामै छैन है। बाहिरी प्रमाण पनि त्यतिकै आवश्यक पर्छ। यो साइन गरेन भने के हुन्छ भने तुरुन्त पुलिसलाई ल्याएर मलाई जबरजस्ती गर्यो, तपाईँ र मलाई त हातकडी लाएर लान्छ फेरि। त्यसले गर्दाखेरि दुवैले सबैको अगाडि साइन गर्नुपर्नेछ। कसैको कर कापमा होइन, आफ्नै राजी खुसीले विवाह भएको छ। पास्टर अब विशेष गरेर यहाँ चर्चको पास्टरको पनि साइन आवश्यक पर्छ। त्यसले गर्दा उहाँले गर्दै हुनुहुन्छ। अब चाहिँ
अब चाहिँ परिपक्व भयो सर्टिफिकेट है। अब मैले चाहिँ यहाँ उहाँहरूको माझमा विवाहको प्रमाणपत्र अनि दिन लागिरहेको छु। अनि यो चाहिँ यही प्रमाणपत्रको आधारमा उहाँहरूले चाहिँ एउटा कानुनी प्राप्त प्रमाणपत्र पाउनुहुनेछ। र यहाँ कतिपटक मैले यो प्रमाणपत्र दुलालाई मात्रै दिँदा दोलीलाई पक्षपात होला, दुलीलाई मात्रै दिँदा दुलालाई पक्षपात होला भनेको कारणले म चाहिँ स्वतन्त्र रहन खोजेको कारणले मैले दुवैजनालाई यो प्रमाणपत्र दिन लागिरहेको छु, ताकि यो प्रमाणपत्रको आधारमा कोही बाङ्गियो कि यसैले सोझो बनाओस्। बाङ्गिन सक्छ नि होइन? किनभने किन बाङ्गिन्छ भने छोरी मान्छेको उमेर बताउँदैन सत्य, छोरा मान्छेले तलब बताउँदैन सत्य भन्ने कुरा उखान्छन् र हामी परमेश्वरमा चाहिँ त्यो हुनु हुँदैन है। त्यो कारणले गर्दा म यो प्रमाणपत्र यहाँहरूको सामु म यहाँ दुईजनालाई दिन चाहन्छु। ल भाइ उठ्न सक्ने छ? हामी सबैजना ताली पड्काउनै आएको आज है। भाइ बहिनीको खुसीमा हामी खुसी थप्नुको चाहिँ आएको है। त्यसले गर्दा ताली, जोरदार ताली पड्काइदिनु होस्। अब हामी एकछिन बस्नेछौँ, थोरै समय हाम्रो छ। त्यो चाहिँ विशेष गरेर पास्टर बुवालाई चाहिँ म अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँले परमेश्वरको वचनद्वारा हामीलाई फेरि पनि भाइ बहिनीहरूको लागि विशेष सन्देशहरू दिनुहुनेछ। यो चाहिँ गहन तरिकाले भाइ बहिनीहरूले सुन्नु पर्नेछ। भाइले पनि बहिनीले पनि र तपाईँ हामीले पनि सुन्नु आवश्यक छ। परमेश्वरको वचन लिएर आउँदै हुनुहुन्छ पास्टर फिलोमन राई। उहाँलाई ताली, जोरदार तालीको साथ हामी स्वागत गर्दछौँ। प्रभुलाई धन्यवाद छ। सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह, नमस्ते हुन्छ होला र त्यसै कारणले दुई किसिमको मैले चलाइदिएको क्या कार्यक्रमहरू त सक्दै सकियो भनौँ। अब हुन त त्यति नै हो, तर पनि अलिकति परमेश्वरले दिनुभएको वचन छ, एक दुईवटा हेरौँ। अब समयले गर्दा म थोरै मात्रै भन्छु है। समय कम भएकोले गर्दाखेरि म कम्ती मात्रै बोल्ने पाएँ र त्यसै कारणले यहाँनिर हामीहरू छौँ। हुन त मुख्य कुरो सक्यो, अनि एउटा वचन भन्ने कुरो चाहिँ झन् मुख्य कुरो हो। परमेश्वर यहाँनिर हामीले देख्यौँ। यहाँनिर हुन्छ, धन्यवाद। हेर्नेछौँ थोरै मात्रामा भए पनि प्रभुलाई धन्यवाद छ। हामीले यो के भने मुख्य कुरो हामीले के देख्छौँ भने यो चाहिँ साँच्चै नै परमेश्वरले दिनुभएको यो विवाह चाहिँ के हुन्छ अरे भने हिब्रू 13:4 भन्छ विवाह चाहिँ आदरणीय होस् भनेर भन्दछ। साँच्चै नै आदरणीय भएको छ भने हामी सम्पूर्ण हामी राखेका छौँ र प्रभुलाई आदरणीय भन्ने कुरो चाहिँ मुख्य कुरो, परमेश्वरलाई मनपर्ने कुरा हो। तर यहाँनिर अलिकति वचन हामी के गर्छौँ भने सबैले अलि सुन्नै पर्छ। यहाँ चाहिँ के भन्छ अनि उत्पत्ति 2:7 भन्छ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा माटोको मुछेर बनाए खडा गर्नु भएको थियो भने बनाउनु भयो भनेर भन्छ। अनि त्यो माटोको खडा गरेर बनाएर खडा गरेर त राख्यो। अहिले पनि मान्छेले माटोको मूर्ति बनाए खडा गरेर बनाएर राखेको छ नि, त्यो बोल्छ? बोल्दैन। त्यो समयमा परमेश्वरले के गर्नुभयो? बोल्ने बनाउनु पर्ने छ, काम गर्ने बनाउनु पर्ने छ।
त्यस कारणले उहाँले आफ्नै मुखबाट सास फुकिदिनु भयो त्यो माटोमा र त्यो माटो बोलेको छ, हिँडेको छ, तन्दुरुस्त भयो। अनि त्यो चाहिँ आयुबमा 32 अध्यायको 8 पदमा हामी पाउँछौँ परमेश्वरले सास हालिदिनु भयो। यहाँ दुईको साथले पनि भन्छ नि, उहाँले आफ्नो सास फुकिदिनु भयो अनि त्यो जीवित प्राणी भए भन्दछ। अनि त्यसै जीवित भए। अनि आयुबको पुस्तकले पनि भन्छ त्यहाँ सास हालिदिनु भयो र अनि त्यो मानिस खडा भयो। मानिस खडा भयो हुनु त, तर एक्लै छ बिचरा, एउटा माटो, एक मुठी माटो खडा गरेको छ, एक्लै भयो। अनि त्यसै कारणले 2:18ले भन्छ मानिस एक्लो रहनु असल छैन भन्छ। अनि के गर्नु त? अब उसलाई सुहाउँदो एउटा जोडी उहाँले बनाइदिन्छु भनेर उहाँले विचार गर्नुभएको थियो। त्यसै कारणले यशायामा 34 अध्यायको 16 पदले भन्छ त्यहाँ जोडीको अभाव हुँदैन भनेको छ नि त। मान्छे त एक्लै थियो त त्यस बेला त, उहाँले एक्लै थियो, जोडीको अभाव हुँदैन भनेको छ। तर त्यसै कारणले उहाँले त्यो जोडी जुटाउनको लागि उहाँलाई के गर्नुभयो। अनि अब त्यसो भएपछि उपदेशको पुस्तकमा 4:9 पदले भन्छ 1:2 असल हो भन्छ। हो त्यसो हो भने अब के गर्नुपर्छ त? 2 असल बनाउनुको लागि चाहिँ अब उहाँले के गर्नुभयो? उत्पत्ति 2 अध्यायको 21 देखि 22 सम्म हामी हेर्नेछौँ। त्यहाँ त्यसो भएपछि के भयो रे? म त यस्तो छु त, मान्छे त अग्लो भएपछि त्यस्तो हुन्छ। परमेश्वरले बनाउनु भएकै त्यस दिने हो, के गर्नु त? मैले अब उ गर्दा हुँदैन। परमेश्वरले जस्तो बनाउनु भयो त्यस्तै छ। अब हामीहरू यहाँ 21 देखि हामी यहाँ हेर्दैछौँ है त। त्यसो एक्लो रहनु असल छैन भने अब जोडी बनाउनको लागि उहाँले के गर्नुभयो भने जोडीको अभाव छैन भन्ने भयो। अब जोडी नै बनाउनु असल छ भनेपछि उपदेशको पुस्तकले भनेपछि यहाँनिर आउँछ यसै कारण परमेश्वर परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो। मस्त निन्द्रामा पार्नुभयो। निदाएको बेला उहाँको करङहरूमध्ये एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो र जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटा स्त्री बनाउनु भयो। एउटा स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो रहेछ। अनि जोडी भए। त्यस्तो किसिमले परमेश्वरले बनाउनु भएको हामी सबको यत्र मानिसहरू छौँ। अनि उहाँको स्त्री छोरी मान्छे, त्यही मान्छेको करङ भित्रबाट एउटा करङ भित्र शरीरभित्रबाट एउटा करङ झिकेर उहाँले खडा गरिदिनु भयो। तब पनि एउटै मानिसको करङबाट निकालेको एउटै भित्रकै शरीरको करङ भए तापनि किन झगडा गर्छन् त? झन्डै छुट्टै माटोको बनाएको भए त कस्तो गर्थ्यो होला। तर फेरि त्यही भित्रबाट मिलापको कुरा आउँछ त्यहाँ फेरि। त्यसै कारणले के हुन्छ अरे? अनि मानिसले मानिसले भने अनि उहाँले ल्याएर जोडी बाँधिदिएपछि अनि त्यो आदमले के भने, मानिसले भने चाहिँ के भने, छोरा मान्छेले के भन्यो भने यो त मेरै हाडको हाड मासुको मासु हो, तिनलाई स्त्री भनिने छ किनभने तिनी पुरुषबाट निकालिएको थिइन्। पुरुषबाट निकालेर
बनाउनु भएको कारणले गर्दाखेरि उनीहरू फेरि एक हुन पनि सक्छन्। त्यसै कारणले 24मा हामी हेर्दछौँ, यसै कारण मानिसहरूले आफ्ना आमा बाबुलाई छोडेर आफ्नो स्वास्नीसँग मिलिरहन्छ, तिनीहरू एउटै शरीर हुन्छन् भनेर भनेको कारण के अघि चाहिँ हामीले मत्तीमा 19 अध्यायमा 6 पदमा पायौँ नि, एउटै दुई होइन एक हो भनेर हामीले सुनेका छौँ, यहाँ छ। त्यसै कारणले एउटै हो र त्यसै कारणले के गर्छ अरे मानिस र तिनकै स्वास्नी अनि त्यो चाहिँ नङ्गै थिए भन्छन्। थियो नि त वस्त्र के गरिदिनु हो परमेश्वरले, वस्त्र र पशु मारेर उहाँलाई वस्त्र, हामी मानिस भएपछि त लाज हुन्छ शरम हुन्छ भनेर वस्त्र चाहिँ छालाको वस्त्र उहाँ परमेश्वरले लगाइदिनु भएको थियो। उनीहरूले त के गरेको थियो, नेभाराको पत्ता गाँसेर लाएको थियो, इज्जत ढाकेको थियो, तर घाम लाग्दा गइहाल्ने। तर परमेश्वरलाई थाहा छ कि यिनीहरूलाई चाहिन्छ लुगा, त्यसै कारणले उहाँले अनि एउटा आदमलाई बनाइदिनु भयो। किनभने उहाँले के गर्नुभयो, 21 पदले भन्छ, 2:21 भन्छ, परमप्रभु परमेश्वरले आदम र तिनकी स्वास्नीका निम्ति छालाको लुगा बनाएर तिनीहरूलाई लगाइदिनु भयो भन्छ। किनभने अब परमेश्वरले नै त्यो गर्नुभएको छ। पक्का हामीलाई लुगा लाउने किन हामी लाउँछौँ भन्दाखेरि सृष्टिमै परमेश्वरले यो गरिदिनु भएको कारणले आज हामी लुगा लाउँछौँ। त्यसरी झरी परिरहेको छ, फेरि पनि पढ्ने ठ्याक्क तर्खर गरिरहेछ। यो तपाईँहरूले विचार गर्नुहोस् त, विवाहको लागि मात्रै रोकिएको झरी हो कि होइन? खै त हो भनेर खै भन्नुभएको? आमेन भन्नुहोस् न। तपाईँले विचार गर्नुभएको थिएन यो झरी भनेको विवाहको लागि मात्रै रोकिएको, अनि यो मलाई चाहिँदैन, मेरो सोच त्यतिकै ठुलो छ। अझै योभन्दा 4 गुणा डबल मान्छे छ भने पनि यसले पुग्छ। हुन्छ, अब हामी विशेष गरेर विवाह सकिनु अब एउटै मात्रै बाँकी छ। तपाईँ हामी सबैजनाले पास्टर फिलोमन राईज्यूबाट, आदरणीय पास्टर फिलोमन राईज्यूबाट उहाँले सन्देश दिनुभएको वचन सुनेका छौँ। परमेश्वरले बनाउनु भएको आदमको कर्मबाट, छोरा मान्छेको कर्मबाट छोरी मान्छे बनिएको छ बाइबलमा। तपाईँ हामीले बुझ्यौँ कि बुझेनौँ त्यो कुरा? कर्मबाट आदमलाई मस्त निन्द्रामा सुतेको बेलामा कर्मबाट निकालेर स्त्री बनिएको कुरा बाइबलमा लेखिएको छ। तपाईँले यो कुरालाई कस्तो हुनसक्छ, कसरी हुनसक्छ भनेर सोचिराख्नु भएको छ भने तपाईँ मेडिकल साइन्सहरूतिर गएर तपाईँले हेर्नु सक्नुहुनेछ। छोरा मान्छेको हड्डी चाहिँ, कर्म चाहिँ एउटा कमी हुन्छ छोरी मान्छेको भन्दा। त्यो किन बाइबलमा लेखिएको छ? छोरा मान्छेको कर्मबाट छोरी मान्छे बनिएको छ र त्यो कर्म चाहिँ आज भाइ दिनेशको कर्म चाहिँ माधवी रहेछ भनेर हामीलाई आज थाहा भएको छ। आज पास्टर बुबाले पनि त्यही वचन हामीलाई बाँडेर जानुभएको छ। त्यो कर्म तपाईँले हेर्नुपर्ने मेडिकल साइन्सहरूतिर हेर्नुभयो भने त्यहाँनिर तपाईँले जहाँ डक्टरले सोध्नुभयो भने पनि छोरा मान्छेको 205वटा कर्म हुन्छ भने छोरी मान्छेको 206वटा। तपाईँहरूले हेर्नु सक्नुहुन्छ। त्यो एउटा कर्म कहाँ हरायो? साइन्सले प्रुभ गर्छ। हेर्नुहोस्, साइन्स बाइबल त्यत्तिकै सत्य छ, यसमा कुनै पनि खोट छैन। तपाईँले त्यहाँनिर चाहिँ अहिले भाइ दिनेशको कर्म चाहिँ उता देखिराख्नु भएको छ नि, अपुरो कर्म चाहिँ त्यताबाट पुरा भएको छ है। हुन्छ, हामी सबैजनाले आज यो विवाहलाई सम्पन्न भएको घोषणा गर्नुभन्दा अगाडि फेरि पनि भाइ बहिनीहरूलाई अगाडि आएर हामी सबैजना उठेर अन्तिम प्रार्थना गरिदिनु हुनको लागि प्रेम सिंह तामाङज्यूलाई
आशिषको अन्तिम प्रार्थना गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। उहाँ अगाडि आउनुहुनेछ र खाना पनि तयार भएको छ। खाना नखाई कोही पनि जानु पाउनुहुन्न। विवाहमा खुसी पनि त्यत्तिकै बराबरी हुन्छ। त्यही कारणले प्रेम भोज भाइ बहिनीले तयार गरेको भोजलाई स्वीकारेर जानुहोला। अनि त्यस पछाडि तपाईँहरूलाई अन्तिममा एउटा तपाईँहरूले छुटाउनु नहुने चिज, भाइ बहिनीले पनि को आयो भनेर तपाईँलाई हेर्नु चाहन्छ, भेट्नु चाहनुहुन्छ भने, बहिनी कस्तो छ, भाइ कस्तो छ भनेर हेर्नु चाहनुहुन्छ भने ऊ यहाँनिर साइडमा तपाईँले त्यो चेयरलाई हटाइदिनुहोस्। त्यहाँनिर भाइ बहिनीलाई अगाडि राख्नुपर्छ है। त्यहाँ राखेर तपाईँहरूले भेट्नु सक्नुहुनेछ, ल्याएको गिफ्ट प्रेजेन्ट आशिषहरू दिनु सक्नुहुनेछ। म पास्टर बुबालाई, हाम्रो प्रेम सिंह तामाङज्यूलाई अगाडि आएर आशिषको प्रार्थना र अन्तिम प्रार्थना सबै गरिदिनु हुनका लागि अनुरोध टक्राउँछु। हुन्छ, साथै तपाईँहरूलाई मेरो तर्फबाट पनि जय मसी है। हुन्छ आदरणीय गुरुबा अनि बुढा प्रभुको भगवजनहरू अनि अन्य लगायत सबै यो पवित्र बिहालाई सफल पारिदिनको निम्ति उपस्थित हुनुहुने सबै जनहरूलाई मेरो तर्फबाट जय मसी नमस्कार। विशेष गरी आज हामीले यो पवित्र विवाह आज ललितपुरको एमाडोलमा सम्पन्न गरेका छौँ। मलाई परमेश्वरको कामहरू देखेर चाहिँ एकदमै अचम्म लाग्छ, खुसी लाग्छ। आदरणीय गुरुबाहरूले अघि भन्दै हुनुहुन्थ्यो करङ होइन, करङ ताप्लेजुङबाट चाहिँ उछिटेर यति टाढो आएको रहेछ। मलाई पनि अचम्म एकदमै खुसी लाग्यो होइन। जुन करङ चाहिँ हामीले असल पाएका छौँ, जुन करङ चाहिँ हामीले एकदमै असल पाएका छौँ, किनभने हितोपदेश 21 पदको 10मा लेखिएको छ, उच्च चरित्र भएको पत्नी कसले पाउन सक्छ? कसले पाउन सक्छ? आज हाम्रो विदेश भाइले पाउनु भएको छ, उच्च चरित्र भएको स्त्री पाउनु भएको छ, जो चाहिँ मानिक भन्दा पनि अझै उत्तम छ होइन। मडी मानिक भनेको मडी भन्दा पनि अझै उच्च के भन्छ अझै राम्रो पाउनु भएको छ। प्रभुलाई धन्यवाद भएको होस्। उहाँले चाहिँ मानिक भन्दा पनि अझै उत्तम श्रीमती पाउनु भएको छ, जसले उहाँको जीवनलाई एकदम सहज बनाउनेछ, सहयोग गर्नुहुनेछ भन्ने हामी सबैले विश्वास छौँ। परमेश्वरको वचनहरू हामी विश्वास गर्नेछौँ, किनभने हामी परमेश्वरको जनहरूको चाहिँ विवाह पवित्र हुन्छ भन्ने कुरो थाहा छ होइन। अरू जस्तो विवाह होइन, हाम्रो चाहिँ पवित्र विवाह हुन्छ। पवित्र विवाह चाहिँ कस्तो हुन्छ भन्दा अलिकति थोरै भन्छु। पवित्र विवाह भनेको चाहिँ आफू खुसी गर्न पाइने विवाह होइन। जो कस्तो हुन्छ भने आफूलाई चाहेको केटा वा केटीले धर्मगुरुहरू अगुवा जनहरूसँग कुरा राखेर चाहिँ अगुवा जनहरूबाट भएको विवाह भनिन्छ। यो भागेर अनि नासेर गरिने विवाह होइन, किनभने भागेर नासेर गरेको विवाह चाहिँ पहिल्यैदेखि प्रेम गरेको हुन्छ, एक आपसमा भेटघाट हुन्छ, एक आपसमा जे कुराहरू हुन्छन् ती अपवित्र हुन्छन्। त्यो विवाह चाहिँ के हुन्छ, एकदमै पहिला नै धेरै नै उनीहरूले एकदम प्रेम गरिसकेको हुन्छ अनि भन्छ त्यसले तँलाई पाउन म मेरो ज्यान पनि दिन तयार छु भन्छ। अनि तिम्रो लागि चाहिँ म आकाशको तारा झारिदिन्छु भन्छ। अनि जब विवाह भइसक्छ उनीहरूको प्रेम अगाडि सकेको हुन्छ अनि त्यो के भन्छ भने अब चाहिँ तारा झारिदिन्छु भन्छ। तर हाम्रो विवाह चाहिँ यो होइन, पवित्र विवाह चाहिँ यस्तो होइन। अब धर्मगुरुजनले अगुवा जनहरूले बाँधिदिनु भएको विवाह चाहिँ अब आजदेखि मात्रै उहाँहरूको प्रेम सुरु हुन्छ अनि यसको अन्त्य कहिल्यै पनि हुँदैन भनेको छ बाइबलमा। यसको अन्त्य कहिल्यै पनि हुँदैन।
अब यो दुई जोडीलाई होइन यो दुई चाहिँ एक भएका छन्। यो जोडीलाई चाहिँ संसारको कुनै पनि थोकले कुनै पनि मान्छेले छुट्याउन नपाओस् र नछुट्याओस् भनेर भन्नुभएको छ। साँच्चीकै वचन एकदमै सत्य छ। अनि यही वचनहरू हामीले सुनेका छौँ, आदरणीय गुरुबाहरूबाट पनि अघि सुनिसकेका छौँ। र अब हामी चाहिँ सबैले उपस्थित सबै तपाईँहरू अब विश्वासी नभए पनि तपाईँहरूले पनि आँखा चिम्लिन सक्नुहुन्छ, किनभने आँखा नचिम्लिकन परमेश्वरलाई देख्न सकिँदैन। बाहिर यो आँखाले त बाहिरको कुरालाई संसारलाई देख्ने हो। हामीले चाहिँ अब आँखा चिम्लेर उहाँको निम्ति चाहिँ आशिषको प्रार्थना गर्नेछौँ। म यसको अन्तिम गर्नेछु। सबैले कामना गरौँ उहाँहरूलाई, उहाँको जोडी असल होस्, कुनै काल मृत्युले बाहेक उहाँको जोडी कसैले छुट्याउन नसकोस्। एकदमै आदरणीय एकदमै असल परिवार भएर चाहिँ समाजमा परमेश्वरको एउटा गवाईहरू बन्न सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। आउनुहोस् हामी सबैले आँखा चिम्लिनेछौँ। धन्यवाद सर्वशक्तिमान दयालु कृपालु प्यारो प्रभु, सारा सृष्टि सारा थोकलाई निर्माण गर्नुहुने तपाईँ पवित्र परमेश्वर, म तपाईँलाई यसरी धन्यवाद भन्छु किनभने तपाईँले यो सुन्दर अवसर दिनुभयो हामीलाई। प्रभु तपाईँ महान परमेश्वर, यो आज विनेश भाइ अनि माधवी बहिनीको जुन जोडी लाई प्रभु आशिष माग्दछौँ, किनभने तपाईँ महान परमेश्वरले आज यो दुई जोडीलाई एक बनाउनु भएको छ। आजदेखि उसो प्रभु यो जोडीलाई कसैले पनि संसारको कुनै थोकले पनि छुट्याउन नसकेको होस्। प्रभु आज यो जोडीलाई तपाईँ महान परमेश्वर एकदमै आशिष गर्नुहोस्। अनि यो जोडीलाई प्रभु तपाईँ महान परमेश्वरको आशिष एकदमै परेको होस्, किनभने तपाईँ महान परमेश्वरको जोडीलाई एकसाथ पार्नु भएको छ। हामी विश्वास गर्छौँ तपाईँको वचनलाई। हे परमेश्वर पिता परमेश्वर, आज यो जोडीबाट प्रभु कुनै पनि कति कमी होइन, कुनै पनि नराम्रो गवाई होइन, तर तपाईँको वचन जिएर प्रभु यो जोडीले तपाईँको यो संसारमा एउटा असल गवाई छ। तपाईँको महिमाको निम्ति, तपाईँको सुसमाचारको निम्ति असल गवाई हुनुपर्छ। प्रभु यो जोडीलाई तपाईँले प्रभु एकदमै ठुलो आशिष गर्नुहोस्, एकदमै तपाईँको आशिषको वचन छराइदिनुहोस्। यो जोडीले तपाईँको साँच्चीकै महिमाको कामहरू गर्नुपर्छ। आजको यो जोडी विवाह बान्ने क्रममा आज सुरुदेखि अन्तिम भागसम्म तपाईँ महान परमेश्वरले हामीले यो कार्यक्रमभरि नै यो तपाईँले एकदमै असल खालले हामीलाई प्रभु सुरक्षा गर्दै तपाईँको जिउँदो उपस्थितिमा राख्दै हामी एकअर्कालाई तपाईँ महान परमेश्वरले तर हाम्रो प्रत्येकको हृदयलाई तपाईँले तयारी राखेर प्रभु तपाईँले सिकाउनु भयो अनि हामीलाई तपाईँको अगुवाईमा यो सबै सम्पन्न गराउन तपाईँले सहायता गर्नुभयो। आउने बाधा विघ्नहरू पनि पानी असिना आँधी हुरी झरी आए तापनि तपाईँ महान परमेश्वरले यो अवधिभरि यतिका साँच्चीकै तपाईँको शक्ति र सामर्थ्यको काम गरेर यो पानी आँधी हुरीलाई तपाईँले बिचैमा रोक्नु भएको थियो। प्रभु तपाईँलाई यो सबै कार्यको निम्ति हामी अत्यन्तै हाम्रो हृदयबाट तपाईँलाई धन्यवाद दिँदै यो सम्पूर्ण यो जुन विवाहको कार्यक्रमभरि तपाईँको सुरक्षाको निम्ति, तपाईँको हरेक कुराको निम्ति तपाईँले प्रभु दिनुभएको आशिषको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदै यो अब यो विवाहको पवित्र विवाहको अन्तिम खेर प्रभु अन्तिम क्षणमा तपाईँलाई धन्यवाद दिँदै यो जोडीलाई तपाईँले फेरि प्रशस्त गरी आशिष दिनु भन्दै यो आजको विवाह समारोह आज यहीँ स्थगित अथवा यहीँ राख्दै तपाईँलाई धन्यवाद दिँदै आशिष माग्छौँ। हामीलाई अत्यन्तै माया गर्ने प्यारो प्रभु येशूको उच्च अनि पवित्र यो एउटा अनौठो पनि छ, किनभने म 5 वर्ष पश्चात फेरि पनि म गीत गाउने भएको थिएँ। अगाडि मैले गाउन सकेको थिएन, मेरो आवाजहरू थिएन। यो चाहिँ मैले दोस्रोचोटि हो यसरी गाउन लागेको। यो चाहिँ एउटा भाइ र बहिनीलाई एउटा शुभकामना छ। हामी प्रार्थना उदेखि आशीष प्रार्थना गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मा सङ्गति र सहभागिता सदा सर्वदा भइरहन्। आमेन।
सधैँ खुसी भएर बहिनी तिमीलाई शुभकामना सधैँ खुसी भएर निराशा मन कहिले नहोस् तिम्रो जीवनमा निराशा मन कहिले नहोस् तिम्रो जीवनमा खुसियाली छाइरहोस् खुसियाली छाइरहोस् बहिनी तिमीलाई शुभकामना छ सधैँ खुसी तिमीलाई आउने बाधाहरू बरु मलाई आओस् दुःखमा स्वीकार गर्छु तिमीलाई आउने बाधाहरू बरु मलाई आओस् दुःखमा स्वीकार गर्छु दिन सक्ने बहुमूल्य केही थोक छैन दिन सक्ने बहुमूल्य केही थोक छैन निरन्तरमा प्रार्थना गर्छु निरन्तरमा प्रार्थना गर्छु बहिनी तिमीलाई शुभकामना छ सधैँ खुसी तिम्रो हरेक पाइलाहरूमा सफलता नै मिलोस् यही कामना गर्छु तिम्रो हरेक पाइलाहरूमा सफलता नै मिलोस् यही कामना गर्छु म विवशी अभागीले के नै दिन सक्छु र म विवशी अभागीले के नै तपाईँले गर्नु भइसक्यो?